अहिले खास गरेर राष्ट्रपतिकै निर्वाचनमा हामी केन्द्रित थियौँ। अब यो 18 गते यो राष्ट्रिय सभा प्रतिनिधि सभाका सदस्यजीहरूसँग बस्ने 8 दलको जुन छ सहकार्य भएको छ। राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई विजय गराउनुको लागि जुन सहकार्य भएको छ र सम्पूर्ण राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको उपस्थितिमा छलफल अन्तर्क्रिया गर्ने, फेरि 19 गते साथै प्रदेशमा पनि प्रदेश सभाका सदस्यहरूसँग अन्तर्क्रिया गर्ने, त्यसपछि फेरि 24 गते एउटा निर्वाचन प्रक्रिया, यो मतदान कसरी गर्ने, मतपत्र सबै विषयमा पनि 24 गते पनि छलफल गर्ने, यिनै विषयवस्तु र यो निर्वाचनमा अत्याधिक मतबाट खालि 8 दल मात्र होइन अन्य दलहरूलाई पनि हाम्रो पार्टी सभापतिजीले पनि अनुरोध गर्नुभएको छ, पत्र पठाउनु भएको छ। राष्ट्रपतिका उम्मेदवार वरिष्ठ नेता रामचन्द्र पौडेलजीले त सबैलाई चाहिँ सम्पर्कमा हुनुहुन्छ, आफ्नो भनाइ पनि राखिरहनु भएको छ, मेसेज पनि गरिरहनु भएको छ, फोन पनि गरिरहनु भएको छ। यही कुरामा नै केन्द्रित भयो आजको बैठक। होइन, उम्मेदवार उठिसकेपछि हार्छु भन्दै त मतदानमा मत माग्नु कोही पनि जाँदैन, त्यो त सबैले भन्छन्। त्यो भन्ने एउटा कुरा हो, तर चाहिँ परिस्थिति अर्को छ। हजुर, बदलिँदैन, कुनै सम्भावना छ। Radio Kathmandu 92.1 MHz. Change can happen.